पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरू र हाम्रो पार्टीका सम्पूर्ण नेता कमरेडहरू, प्रमुख मुख्यमन्त्री लगायत मन्त्री कमरेडहरू र हाम्रा प्रदेश कमिटी, जिल्ला कमिटी र विभिन्न कमिटीमा आबद्ध नेता कमरेडहरू, यहाँहरू सबैलाई म हाम्रो केन्द्रीय कमिटीको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट, आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले लोकतन्त्रको लागि धेरै लामो लडाइँ लड्यौँ, अनेक आरोह अवरोहहरू हामीले पार गऱ्यौँ। संविधान सभाबाट नेपालको संविधान निर्माण भइसकेपछि अब उपरान्त कसैले पनि लोकतन्त्रमाथि धावा बोल्ने छैन। नेपाल राजनीतिक स्थायित्वका साथ आफ्नो स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई सुदृढ बनाउँदै जनताको समृद्धि हासिल गर्नेछ भनेर हामी सबैले अपेक्षा गऱ्यौँ, आकाङ्क्षा राख्यौँ। निर्वाचनमा हामीले तदनुरूपको घोषणा जारी गऱ्यौँ। नेपाली जनताले हामीमाथि ठुलो आशा र भरोसा गरेर हामीलाई केन्द्रमा 7 प्रदेशमध्ये 6 प्रदेशमा अत्यधिक मतका साथ राज्य सञ्चालकको स्थानमा पुर्याइदिए। तर आफैले विगतमा संविधान सभामा गरेका वाचा, प्रतिज्ञा, घोषणापत्र मार्फत गरेका वाचा, प्रतिज्ञाको विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीजीले गतिविधि गर्न थाल्नुभयो। राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने, राष्ट्रिय हितमा आघात पुर्याउने काम गर्दा गर्दै र त्यो कामलाई रोक्नुहोस् भनेर गरेको आग्रहलाई अपज्ञा गर्दा गर्दै अन्ततः उहाँले नेपाली जनताले 5 वर्षको लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई नै विघटन गरिदिनु भयो र उहाँले संविधानमाथि प्रहार गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो र नेपाली जनताको त्यो आशा भरोसालाई छेद विच्छेद तुल्याउने कुचेष्टा गर्नुभयो। नेपाली लोकतन्त्र प्रेमी जनता र देशभक्त प्रेमी जनताले त्यसको विरुद्धमा आवाज उठाए। विशेष गरी अहिले तपाईँहरू पत्रकार साथीहरूसँग यो कुराकानी गरिरहेको सन्दर्भमा यहाँहरू सबैले लोकतन्त्रको पक्षमा र केपी शर्मा ओलीका ती गलत संविधान विरोधी, असंवैधानिक र राष्ट्रको हित विपरीतका क्रियाकलापको विरुद्धमा सशक्त आवाज उठाएर सूचना सम्प्रेषण गर्ने कार्यमा धेरै ठुलो भूमिका खेल्नुभयो। हामीले यी गतिविधिबाट पाठ सिकेर हामीले विगतमा जुन कुराहरूलाई अगाडि बढाउन खोजेका थियौँ ती कुरालाई पुनर्स्थापित गर्नको लागि देशव्यापी रूपमा आन्दोलनको घोषणा गऱ्यौँ। त्यो लोकतन्त्रको पक्षमा भएको आन्दोलनमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले सक्रियतापूर्वक भूमिका खेल्यो। त्यस्तै देशको प्रमुख विपक्ष पार्टी नेपाली काङ्ग्रेस लगायतका लोकतन्त्र प्रेमी राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्दै जनतामा जागरण ल्याउने र जनतालाई परिचालित गर्ने काम गरे। म यस घडीमा यो हाम्रो लोकतन्त्रको पक्षमा गरिएको आन्दोलन र हामीले गरेका गतिविधिमा सहभागी हुने, त्यसमा सहयोग पुर्याउने र लोकतन्त्रको पक्षमा उभिने सबै राजनीतिक दल, पत्रकार साथीहरू, बुद्धिजीवी, नागरिक समाज, मजदुर, किसान, विद्यार्थी, शिक्षक, समाजसेवीहरू, नागरिक समाज सबैलाई र पार्टी पङ्क्ति सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो त्यो अभियान र नेपालको संविधानको प्रावधान बमोजिम सम्मानित सर्वोच्च अदालतले ऐतिहासिक निर्णय गरेको छ। भर्खरै यहाँहरूले हाम्रो पार्टी प्रदेश कमिटीको तर्फबाट पार्टी अध्यक्षको नाममा जारी प्रेस वक्तव्य सुनिसक्नुभयो। हामीले त्यसको स्वागत गरेका छौँ। यो निर्णय गरेकोमा हामीले धन्यवाद दिएका छौँ र यसले एकातर्फ हाम्रो लोकतन्त्रलाई कुनै व्यक्तिले निरङ्कुश स्वेच्छाचारी किसिमले काम गर्दैमा समाप्त गर्न सक्दैन। त्यो स्वेच्छाचारिता टिक्दैन भन्ने कुरा स्थापित भएको छ भने अर्कोतर्फ हाम्रो स्वतन्त्र न्यायालयको गरिमा र त्यसको भूमिकालाई पनि समाजमा सम्मानित किसिमले स्थापित गर्नको लागि थप सहयोग पुगेको छ। यसबाट हामी अत्यन्त खुसी छौँ र अब जसरी सर्वोच्च अदालतको निर्णयबाट 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनको लागि समेत परमादेश जारी भएको छ, तदनुरूप प्रतिनिधि सभाको बैठक अगाडि बढ्नेछ र हामीले विगतमा घोषणा गरिसकेका छौँ। अब यो लोकतन्त्रको रक्षाको लागि, हाम्रो राष्ट्रिय हितको रक्षाको लागि र जनताको आकाङ्क्षा पुरा गर्नको लागि हामी सबै देशभक्त, लोकतन्त्र प्रेमी राजनीतिक दल र व्यक्तिहरूसँग मिलेर यो देशलाई पुनः एउटा स्वाभाविक लोकतान्त्रिक बाटोमा अग्रसर गराउनेछौँ भन्ने कुरा हामीले भनिसकेका छौँ। हाम्रो पार्टीको तर्फबाट हामी तदनुकूल नै पहल गर्नेछौँ र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनेछौँ।
हामी प्रतिनिधि सभा पुनर्स्थापना भएर यो कामलाई अगाडि बढाउने सन्दर्भमा तपाईहरूको मनमा एउटा जिज्ञासा हुन सक्दछ सरकार गठनको कुरा। हामीले पहिले नै भनेका छौँ, अहिलेको अवस्थामा सरकार गठन गर्ने, को प्रधानमन्त्री हुने, को मन्त्री हुने भन्ने कुरा भन्दा पनि लोकतन्त्रको रक्षा हुने कि नहुने, नेपाली जनताले त्यति धेरै ठुलो मूल्य चुकाएर रगत पसिना बगाएर बनेको नेपालको संविधानलाई जसरी प्रधानमन्त्री केपी शर्मा ओलीजीले कुल्चने दुष्प्रयास गर्नुभयो, त्यसलाई विफल बनाएर हामीले त्यो संविधानको रक्षा गर्ने कि नगर्ने, त्यो कुरा हाम्रो लागि प्रमुख थियो। अब पनि सरकारको निर्माण हुने सन्दर्भमा हाम्रो त्यही सैद्धान्तिक अडान, हाम्रो त्यही मान्यता अनुरूप हामी काम गर्नेछौँ र हामीलाई पुरा विश्वास छ यति ठुलो एउटा अभियानबाट, जनताको यत्रो ठुलो समर्थनबाट र सर्वोच्च अदालतको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएर हामी फेरि लोकतन्त्रलाई एउटा स्वाभाविक गतिमा अगाडि बढाउने स्थितिमा आइसकेको घडीमा निसन्देह नै हामीले विनम्रताका साथ जनता र देशको हितलाई सर्वोपरि राखेर आफ्ना गतिविधिहरू अगाडि बढाउनेछौँ। सरकार गठनको प्रक्रिया पनि यही भावनाका साथ तदनुकूल नै अगाडि बढ्नेछ। हामी कुनै व्यक्ति विशेष के पदमा पुग्छ पुग्दैन भन्ने हिसाब किताब गर्ने भन्दा पनि हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो जनताको हित कसरी हुन्छ र लोकतन्त्र सुदृढ भएर कसरी अगाडि बढ्छ र नेपालको संविधानले पूर्ण रूपमा क्रियाशील हुने वातावरण कसरी हुन्छ भन्नेमा बढी हामी ध्यान दिनेछौँ। अहिले पनि हाम्रो देशको कालापानी, लिम्पुलेक, लिम्पियाधुरा बाह्य सैनिक उपस्थितिबाट अतिक्रमित छ। हाम्रा 10 गजाहरू मिचिएका छन्। हामीलाई कतिपय असमान सन्धि सम्झौताहरूको सामना गरिरहेका छौँ। नेपाली जनताले नेपालको संविधानमा उल्लेख भएको बमोजिम सम्पूर्ण असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ। समानताको आधारमा स्वतन्त्र परराष्ट्र नीति अनुरूप नेपाल अगाडि बढ्नेछ भनेर जुन उद्घोष गरेको थियो केपी शर्मा ओलीजीले, त्यतातर्फ ध्यान दिनु त कता कता बालवाटारमा राति एउटा कुनै देशको गुप्तचर प्रमुखसँग भेटेर नेपाली जनताको स्वाभिमानलाई झुकाउने कुचेष्टा गर्नुभयो। हामी यसरी हाम्रो राष्ट्रिय हित, हाम्रो स्वाधीनता, नेपाली जनताको स्वाभिमानको पक्षमा र लोकतन्त्रको पक्षमा उभिने क्रममा यहाँ यो आन्दोलनमा हामी सक्रिय भएका थियौँ। यो प्रसङ्गलाई मैले अघि नै भनिसकेको छु। अब यस प्रसङ्गमा अलिकति थोरै म राष्ट्रपतिको भूमिकाको बारेमा पनि चर्चा गर्न चाहन्छु। हामीले आशा गरेका थियौँ नेपालको संविधानले जसरी राष्ट्रपतिले संविधानको संरक्षण गर्नु उहाँको कर्तव्य हो भनेर प्रष्ट रूपमा नेपालको संविधानमा लेखिएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक र स्वेच्छाचारी निर्णयहरूलाई उहाँको कार्यालयमा पुर्याइँदा उहाँले आफ्नो कर्तव्यप्रति ध्यान दिनु भएन। त्यसमा हामीले आपत्ति यसभन्दा अगाडि नै जनाइसकेका छौँ। हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री र प्रत्येक राज्यका निकायहरू संविधानमा उल्लेखित प्रावधानबाट निर्देशित छन्। कुनै पनि व्यक्ति संविधानभन्दा माथि हुन सक्दैन र कुनै पनि व्यक्तिको हित राष्ट्रिय हितभन्दा माथि हुन सक्दैन भन्ने मान्यताबाट नै हामीले प्रतिनिधि सभा विघटनको विरुद्धमा आफ्ना आवाजहरूलाई सशक्त बनाएका थियौँ। हामीलाई खुसी छ, मैले अघि नै भने नेपाली समाजका प्रत्येक अङ्ग, प्रत्येक निकाय, प्रत्येक पक्षबाट प्रतिनिधि सभा विघटनको विरुद्धमा सशक्त रूपमा आवाज उठाइयो र त्यो आवाज नेपालको संविधानका प्रावधान र राष्ट्रिय आवश्यकता अनुकूल सम्मानित सर्वोच्च अदालतबाट पनि सोही अनुरूप निर्णय भयो। अब आगामी दिनमा हामीले विगतबाट पाठ सिकेर पुनः हाम्रो देशमा हाम्रो राष्ट्रिय हितमाथि आँचाउने, फेरि लोकतन्त्रलाई खजमज गर्ने, फेरि कुनै व्यक्ति विशेषका आफ्ना निहित स्वार्थहरूले प्राधान्यता पाउने काम हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। कसैले त्यस्तो गर्न खोज्यो भने पनि हाम्रा सैद्धान्तिक अडानहरू यथावत रहनेछन् र मैले यति भने। अब यसबाहेक पत्रकार साथीहरूका कुनै यस सम्बन्धमा जिज्ञासा प्रश्नहरू छन् भने त्यसलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। प्रधानमन्त्रीले तत्काल अहिले नै हामीले राष्ट्रपतिको बारेमा के हुनेछ भन्ने कुरा सोच्नु या त्यस सम्बन्धमा मैले बोल्नु यो धेरै नै हतारो हुनेछ। किनभने अहिले हाम्रो अगाडि सर्वोच्च अदालतको फैसला बमोजिम 13 दिनभित्र प्रतिनिधि सभाको बैठकको आयोजना गर्ने र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीजी को सम्बन्धमा निर्णय गर्ने महत्त्वपूर्ण काम छ। र यसै प्रसङ्गमा मैले एउटा कुरा भनिहाल्नु, मैले हिजो नै त्यो विचार बाहिर प्रकट पनि गरिसकेको छु सामाजिक सञ्जाल मार्फत। जब केपी शर्मा ओलीजीले गरेको काम असंवैधानिक र गलत छ भनेर सर्वोच्च अदालतले भनिसकेपछि उहाँमा नैतिकताको अलिकति पनि काहीँ छेउछाउमा बाँकी छ भने उहाँले तत्काल राजीनामा दिनु पर्थ्यो र उहाँले जनतालाई भन्नु पर्थ्यो, आदरणीय जनसमुदाय, म
मैले गरेको निर्णय सम्मानित सर्वोच्च अदालतले गलत ठहर्याएको छ। त्यसकारण अब मैले एकछिन पनि यो पदमा बस्न मिल्दैन भनेर उहाँले छोड्न पर्दैन। तर यो नैतिकता भन्ने विषय कस्तो रहेछ भने नैतिक जो हुन्छ त्यो व्यक्तिको लागि मात्रै हुन्छ कि जस्तो मलाई लाग्छ। जुन व्यक्तिले नैतिक धरातलका सम्पूर्ण पर्खालहरू भत्काउँछ त्यस्तो व्यक्तिलाई नैतिकताको अलिकति पनि महसुस हुँदो रहेनछ भन्ने पनि देखिन्छ। तर म दोहोऱ्याउन चाहन्छु, अहिले उहाँले जुन उठाउनु भएको प्रश्न छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीले तत्काल पद छोड्नुपर्छ। उहाँलाई उहाँका गतिविधिहरू असंवैधानिक भए र उहाँले चालेको कदम गलत छ भनिसकेपछि उहाँलाई अब नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री भन्ने पद अगाडि राखिरहन एकछिन पनि सुहाउँदैन। त्यसकारण यही कुरालाई टुङ्ग्याउने कुरा अहिले प्राथमिकतामा पर्छ। त्यसपछि अरू राष्ट्रपति लगायत अरूको के हुनेछ भन्ने कुरा भविष्यमा हामी छलफल गर्दै जान्छौँ। प्रधानमन्त्रीले राजीनामा दिन संसद सामना गर्छ भने के हो? प्रधानमन्त्रीको त पहिलो अविश्वास प्रस्ताव आइसकेपछि अनि अगाडि बढ्नु पर्थ्यो। अब उहाँ सर्वोच्च अदालतले पनि मेरै पक्षमा फैसला गर्छ भन्नुहुन्थ्यो। उहाँका अनुयायीहरू हाम्रो त सेटिङ छ, सेटिङबाट हामी सबै चिज गेटिङ गर्छौँ भन्थे, सबै चिज प्राप्त गर्छौँ भन्थे। त उहाँका भनाइहरू त न ती संविधान सम्मत छन्, न राजनीतिक नैतिकता अनुकूल छन्, न ती राष्ट्र जनताको आवश्यकता अनुकूल छन्। त्यसकारण उहाँ सामना गर्ने भएपछि सामना गर्नुहोस्। र जुन प्रतिनिधि सभालाई उहाँले विघटन गर्नुभएको थियो त्यो प्रतिनिधि सभा आइसकेको छ, मलाई विश्वास छ त्यो प्रतिनिधि सभाले उहाँलाई यथोचित रूपमा दण्डित गर्छ। प्रधानमन्त्री को भन्छ तपाईँकै तर्फबाट भन्छ कि कांग्रेसबाट? हामीले प्रधानमन्त्री को बन्नुहुन्छ भन्ने कुरा खुला राखेका छौँ र हामी मैले अघि नै भने जस्तै नेपालको संविधानलाई सक्रियतापूर्वक क्रियाशील हुन दिने र लोकतन्त्रलाई रक्षा गर्ने र हाम्रो राष्ट्रका हित अनुकूल अगाडि बढ्ने कुरामा जे गर्दा राम्रो हुन्छ हामी त्यो बाटोमा जानेछौँ। र तत्सम्बन्धमा अहिले को प्रधानमन्त्री हुने भन्ने विषयमा हामीले संस्थागत रूपमा प्रवेश पनि गरिसकेका छैनौँ र सबै राजनीतिक दलहरूसँगको परामर्श आफ्नै पार्टीभित्रको छलफलबाट हाम्रो पार्टी उचित निर्णयमा पुग्नेछ। अहिले जुन राजनीतिक अवस्था तरङ्गित छ, दलहरूबीच तिक्तता बढेको छ, आन्तरिक शक्ति विभाजित हुँदा विदेशले हेप्ने र षड्यन्त्र गर्ने सम्भावना बढेको छ, यसको निकास के हुनसक्छ? तपाईँको धारणा के छ? यो तपाईँले भनेको अवस्थाको सिर्जनाकार केपी शर्मा ओलीजी नै हो। 5 वर्षको लागि जनताले दिएको यति ठुलो झन्डै 2/3 बहुमतलाई विखण्डित गरेर उहाँले जसरी विषयमा प्रतिनिधि सभा विघटन गर्नुभयो र बालुवाटारमा विदेशी गुप्तचर प्रमुखसँग भेट्नुभयो, त्यही कारणले तपाईँले भनेको त्यो आशंका उत्पन्न भएको हो। अब प्रतिनिधि सभा स्थापना भइसकेपछि त्यहाँ नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले जनताको सार्वभौम सत्ताको अभ्यास गर्नुहुनेछ र कुनै पनि प्रकारका त्यस्ता विदेशी चलखेल र हाम्रो देशको आफ्नो निर्णय गर्न पाउने अधिकारमाथि कतैबाट पनि अनुचित भूमिका भयो, अनुचित हस्तक्षेप भयो भने हामी त्यसको सशक्त प्रतिवाद गर्नेछौँ। र म यहीँबाट अब त्यस्तो स्थिति कतै आउन थाल्यो भने जसरी पत्रकार जगतले ती सूचनाहरूलाई यथाशीघ्र जनतामा सम्प्रेषित गर्ने र देशभक्त जनताहरूले त्यसको विरुद्धमा सशक्त आवाज उठाएर विफल पार्ने गरेको छ, हाम्रो त्यो अभियान जारी हुनेछ। र मलाई लाग्छ अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि कुनै पनि त्यस्तो दुराशय राख्ने शक्तिले पनि अब चलखेल गर्ने त्यस्तो दुस्साहस नगर्ला भन्ने पनि म विश्वास गर्छु। ओलीसँग मेलमिलाप हुने सम्भावना के छ अझै? व्यक्तिगत रूपमा केपी शर्मा ओलीजीले राष्ट्रका सामु आफूले गल्ती गरे, मैले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक गतिविधि गरेको रहेछु, नेपाली जनता र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा पङ्क्तिमा आभार सबैले मलाई माफ गर्नुहोस् भन्नुभयो। त्यसपछि उहाँले अहिले नैतिकता महसुस गरेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो र अरू हाम्रो पार्टीका आन्तरिक कुराहरू जुन बताउनु भएको थियो त्यो सबै महसुस गर्नुभयो भने उहाँको बारेमा हामी सकारात्मक हुनु पनि सक्छौँ। कुन सन्दर्भमा भने पार्टीबाट जुन हामीले निष्कासित गरेका छौँ त्यो सन्दर्भमा मात्रै, प्रधानमन्त्रीको सन्दर्भमा भने होइन, हामी सकारात्मक हुनु पनि सक्दछौँ। जहाँसम्म उहाँले जुन गुट सिर्जना गर्नुभएको थियो, म यहीँबाट यो पत्रकार सम्मेलन मार्फत म केपी शर्मा ओलीजीले सिर्जना गर्नुभएको त्यो गुटमा लागेर असंवैधानिक गतिविधिमा संलग्न हुनुभएका वा बाध्यतावश होस्, भ्रमवश होस् वा कुनै मोहवश होस् त्यसमा लाग्नुभएका सम्पूर्ण हाम्रो त्यो बेला एकै पार्टी छँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाका विभिन्न भूमिकामा रहनुभएका या सदस्य रहनुभएका सबैलाई अब एकताबद्ध भएर अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। जहाँसम्म यो प्रदेशको कुरा छ, यो प्रदेशमा रहनुभएका प्रतिनिधि सभाका माननीय सदस्यहरू जो नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित हुनुभएको थियो, उहाँहरूलाई पुनः हाम्रो संस्थापन पक्षमा जहाँ
441 जना निर्वाचन आयोगमा दर्ता भएका सदस्यहरू जो अहिले 431 जना बाँकी रहेको भन्ने छ। त्यसको झन्डै 2/3 बहुमत जोसँग छ, स्थायी कमिटीमा 2/3 बहुमत जोसँग छ, प्रदेशको बहुमत, जिल्ला कमिटीका बहुमत जोसँग छ। अर्थात् हामीसँग उहाँहरूलाई फेरि त्यो आफ्नो सुबाटोतर्फ फर्किनु पनि म ती सम्पूर्ण मान्य सदस्यहरू र केपी ओलीजीको भ्रममा परेर त्यता लाग्नुभएका सम्पूर्ण पार्टी पङ्क्तिमा आबद्ध साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु र उहाँहरू सबै यदि यो देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, केपी ओलीजीका असंवैधानिक गतिविधिहरू गलत रहेछन् भन्ने कुरा महसुस गर्नुहुन्छ भने हाम्रो ढोका एकदम फराकिलो छातीका साथ खुला छ। ताजा जनादेशमा जान सक्छ कि नहीं मुलुक? यो त केपी शर्मा ओलीजीको शब्द हो। 5 वर्षको लागि भएको निर्वाचनमा 3 वर्ष नपुग्दै प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेश चाहियो मलाई, म 50 लाख मत ल्याउँछु। त्यो उहाँको जोक गर्ने बानी भएर सायद ठट्टा गरे होला। उहाँले भने अब त्यो अब अहिले त प्रतिनिधि सभा स्थापना भयो होला त, अहिले त ताजा जनादेशको कुरा होइन। अब ताजा जनादेशमा त जाने हो, तपाईँले भने ठिक हो, तर प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा गरेपछि। सामान्यतया समीकरण कस्तो हुन्छ होला? अब समीकरण त नबने त सरकार बन्दैन। यो समीकरण लोकतन्त्र र नेपालको संविधान बमोजिमको समीकरण हो। मधेस र काङ्ग्रेस मध्ये को लागि? अब यसमा लोकतान्त्रिक शक्तिहरू र यो राष्ट्रलाई अगाडि बढाउने, राष्ट्रको सर्वोपरि हित र लोकतन्त्रका मान्यता अनुकूल अगाडि बढ्नको लागि कुन कुन राजनीतिक दलसँग कस्तो खालको एकता गर्नुपर्छ त्यसको लागि हामी खुला छौँ। अब त्यो कस्तो हुनेछ भन्ने कुरा जब हामी सबैसँग कुराकानी गर्नेछौँ, वार्ता गर्नेछौँ, त्यसपछि त्यो स्पष्ट हुनेछ। 2 वर्ष फेरि पनि सत्ताकै लुसाचुनी भनेको अब गठबन्धन सत्ताको सरकार बन्ने हो। लुसाचुनी गर्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले सत्ताको लुसाचुनी गर्ने, फेरि जुन विगतका विकृति विसङ्गति थिए त्यसलाई फेरि निम्त्याउने वा यहाँ अभ्यास गर्ने कुरा गर्यो भने पत्रकार साथीहरूले त त्यो तथ्य बाहिर ल्याएर नेपाली जनतालाई सुसूचित त गर्नु नै हुनेछ। हामीहरू स्वयं त्यस्तो कुराको विरुद्ध उभिनेछौँ र यो सत्ताको लुसाचुनी होइन। केपी शर्मा ओलीले सत्ताको लुसाचुनी गर्न निर्माण गरेको आधारलाई भत्काएर अब सत्ताको लुसाचुनी होइन, अब राष्ट्रिय हितको साधनाको लागि तछाड मछाड गर्ने त्यो बाटोमा लाग्नुपर्छ। सुदूरपश्चिम प्रदेशमा लामो समयदेखि अब 2-2 जना मुख्यमन्त्रीहरू, 2 मुख्य मन्त्रालयहरू रिक्त छन्। 2 महिना करिब पुग्न थालिसक्यो। अहिलेसम्म केही पनि तयारी भएको के छ? अब हुन्छ हामीले आन्दोलनलाई प्राथमिकता दियौँ, किनभने संविधान मिचिएको बेला, लोकतन्त्रमाथि प्रहार भइरहेको बेलामा त्यो आन्दोलनमा लाग्नुपर्ने, लोकतन्त्रलाई फेरि संविधानलाई आफ्नो ठिक बाटोमा ल्याउनुपर्ने हाम्रो प्राथमिकतामा पर्थ्यो। त्यसकारण हाम्रा मुख्यमन्त्रीजी लगायत मन्त्रीजीहरू सबै नेताहरू पनि अन्ततः त्यही लोकतन्त्रका उपज हुनुभएको हुनाले, त्यसकै सिर्जना हुनुभएको हुनाले उहाँहरूको ध्यान पनि त्यतै गएको हुनुपर्छ मेरो विचारमा। त्यसकारण उहाँहरूलाई पनि फुर्सद भएन। अब संविधान ठिक ठाउँमा आइसकेपछि मलाई लाग्छ मुख्यमन्त्रीजी लगायत सम्बन्धित सबैको ध्यान त्यतातर्फ जान्छ होला। भने छिट्टै हुन्छ मन्त्रीहरूको विस्तार। अब यसको अर्थ त्यही लाग्छ जस्तो लाग्छ। जस्तै लेखराज भट्ट लगायतको एउटा समूहको उतातिर बाहिरिएको छ बिचमा, के हुनसक्छ तपाईँहरू बिच फेरि? मैले त अघि अब यहाँकोमा कुरा के गर्ने, मैले केन्द्रकै कुरा गरेको छु नि। केपी ओली गुटमा लागेका जति पनि भ्रममा परेका, चाहे यो प्रदेश होस् जहाँसुकै होस्, यहाँको त मैले यहाँको साथीहरूलाई त आह्वान नै गरिसकेँ सबैलाई। म किनभने यो प्रदेशको इन्चार्ज भएको हुनाले थाई कमिटीको सदस्यको हैसियतबाट म देशभरिका नै केपी गुटमा भ्रममा पर्नुभएका सबैलाई आह्वान गर्न चाहन्छु। त्यो आह्वान अन्तर्गत महसुस गर्ने यो पार्टी एकता भनेको महत्त्वपूर्ण रहेछ। असंवैधानिक काम गरेपछि अदालतले पनि खारेज गरिदिँदो रहेछ। आखिर हाम्रो निरङ्कुशता पनि चल्दो रहेनछ। यहाँ जे पाए त्यही भाषण गरेको कुरा पनि टिक्दो रहेनछ भन्ने कुरा सबै महसुस गरेर ल हामी एकताबद्ध जाउँ भन्ने कुरा आएपछि त हामी खुला छौँ मैले भनिसकेँ। अब त्यसमा व्यक्ति विशेष को पर्छ को पर्दैन भन्ने कुरा उहाँहरूका भूमिका कस्ता हुन्छन्, उहाँहरू को महसुस गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। ल धन्यवाद छ पत्रकार साथीहरू।